नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई अनलाइन कक्षामा स्वागत छ। म विष्णु सर। ल सदा चाहिँ आज पनि हामी अभ्यास पाठ 6 को चाहिँ अभ्यास लिएर आएका छौं है। यो पाठ 6 को अभ्यास छ। अभ्यास के छ आज भन्दा उच्चारण र हिज्जे छ। हेर्नुस् है, उच्चारण र हिज्जे। मैले तपाईहरुलाई यो उच्चारण हिज्जेको बारेमा पहिला पनि बताइसकेको छु। उच्चारण भनेको हामीले कथ्य हुन्छ, मुखले आवाज निकाल्ने। हिज्जे भनेको चाहिँ लेख्य हुन्छ। फेरि तपाईले बोलेको हामी उच्चारण चाहिँ हाम्रो गाउँघरमा हाम्रो चलन चल्तीमा हामीले अनुसारले उच्चारण गर्छौं। यो हिज्जे भनेको चाहिँ लेखाइ चाहिँ जे हाम्रो नीति नियम छ, जे हाम्रो व्याकरण बनेको छ त्यो अनुसार हामीले लेख्ने गर्छौं। त्यसैले हाम्रो कतिपय बोलाइ र लेखाइमा फरक हुन्छ। त्यो हामीले ख्याल गर्नुपर्छ। प्रत्येक शब्द हेरेर त्यसलाई हामीले उच्चारण कसरी गर्ने, उच्चारण गर्नुपर्छ र त्यो उच्चारणलाई हामीले कसरी शुद्धसँग लेख्ने पनि हामीले थाहा पाउनुपर्छ। अब यो हामीले बोल्दाखेरिमा जे बोल्छौं, बोल्ने भनेको चाहिँ कथ्य भाषा हो। कथ्य भनेको चाहिँ चलन चल्तीमा गाउँघरमा जे बोलिने गरिएको हुन्छ त्यही किसिम हामी बोल्छौं। यो बोल्दा के हुन्छ भन्दाखेरि हाम्रो लेखाइमा, हाम्रो नेपाली व्याकरणमा चाहिँ हाम्रो 36 वटा, हेर्नुस् है, 36 वटा चाहिँ व्यञ्जन वर्ण छन्। वर्ण छन् हैन, क ख ग घ तपाईलाई थाहा छ नि हैन। अब त्यस्तै 13 वटा चाहिँ स्वर वर्ण छन्। अ आ इ उ ए ऐ रि रि भनेर ए बा चाहिँ अमुसम्म 13 वटा छन्। अब यो चाहिँ यो हिज्जेको आधारमा लेखाइमा मात्रै प्रयोग हुन्छ, बोलाइमा यी सबै प्रयोग हुँदैनन्। जस्तै हाम्रा चाहिँ 3 वटा स छन्। मोटो स, पेटचिरो स, पातलो स छ भने हामी तीनटैलाई एउटै स प्रयोग गर्छौं बोल्दाखेरिमा। अब लेख्दा चाहिँ अब शब्द हेरेर चाहिँ तत्सम छ भने यो सबै लेख्नुपर्छ। आगन्तुक र तद्भव छ भने यो स लेखिन्छ। त्यस्तै स्वर वर्ण पनि हाम्रा 6 वटा मात्रै प्रयोग हुन्छन्। 6 वटा मात्रै हाम्रो लेखाइमा प्रयोग हुन्छ, के अरे बोलाइमा प्रयोग हुन्छन्। अ आ इ उ ओ यसरी 6 वटा मात्रै हाम्रो प्रयोग हुन्छन्। बाँकी चाहिँ यिनै शब्द डबल लिएर चाहिँ प्रयोग हुन्छन्। त्यसैले हामीले यो कथ्यमा चाहिँ हाम्रो चाहिँ कति छ त 29 वटा व्यञ्जन वर्ण छन्। कतिवटा त 29 वटा व्यञ्जन वर्ण छन् र 6 वटा चाहिँ स्वर वर्ण छन् हाम्रो कथ्यमा आवाज निकाल्नेमा। तर हिज्जे लेख्नेमा चाहिँ फेरि 36 वटा व्यञ्जन वर्ण छन् अनि 13 वटै स्वर वर्ण छन्। त्यसैले हाम्रो उच्चारण, बोलाइ र लेखाइमा हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। ख्याल नगरिकन हामीले लेख्यौं भने हाम्रो मिस्टेक हुन्छ, गल्ती हुन्छ। त्यसैले तपाईलाई यो के अरे 6औं अभ्यासमा, 6औं पाठको चाहिँ यो अभ्यासमा तपाईलाई उच्चारण र हिज्जे भन्ने तपाईलाई चाहिँ केही चाहिँ अभ्यास दिएको छ। यो 14 नम्बर अभ्यास हेर्नुस् त। अभ्यासको 14 नम्बरमा हेर्नुस् त। यो 14 नम्बरमा अभ्यासमा हेर्नुस् त के लेखेको छ। तल दिएका शब्दहरू शुद्धसँग उच्चारण गर। हेर्नुस् है, तल दिएका हेर्नुस् है, तल दिएका शब्दहरू शुद्धसँग उच्चारण गर। हेर्नुस् है, शुद्धसँग उच्चारण गर। ल हेर्नुस्, अब यहाँ यही शुद्ध लेख्न पनि हामीले यस्तो शुद्ध लेख्न भएन। हेर्नुस् है, यो स भएन, किनभने यो तत्सम, संस्कृत तत्सम शब्द भावनाले यही स नै लेख्नुपर्ने हो। यो चाहिँ हो हिज्जे। हेर्नुस् है, हिज्जे हो। तर उच्चारण चाहिँ यो स र स को उच्चारण हामीलाई के अन्तर छ त? छैन। हामी स नै, सु नै प्रयोग गर्छौं, शुद्ध नै भन्छौं। यो पनि शुद्ध भन्छौं, यो पनि शुद्ध नै भन्छौं। हाम्रो बोलाइमा अन्तर छैन, तर लेखाइमा चाहिँ हाम्रो अन्तर छ। त्यसैले हामीले हरेक शब्द हामीले पढ्दाखेरिमा हरेक शब्दलाई चाहिँ यो कसरी बनेको छ, यसका वर्णहरू कुन कुन छन्, कसरी राखेको छ ख्याल गर्नुपर्ने हुन्छ। अब यो शुद्धसँग उच्चारण गर भनेको छ, तलका शब्द भनेको छ। म तपाईलाई ती शब्द लेख्छु है त।
ध्रुपद हेर्नुहोस् है, एउटा छ ध्रुपद। ध्रुपद ध्रुपद भन्ने पद छ एउटा। त्यसै गरी अर्को पद छ फुर्सद। फुर्सद। त्यसै गरी अर्को छ पद तपाईलाई दिएको अस्वस्थामा। अस्वस्थामा है। अर्को छ द्रोण। हेर्नुहोस् है, म उच्चारण सुन्नुहोस्, द्रोण। त्यसै गरी अर्को छ सर्वस्व दान। सर्वस्व दान हेर्नुहोस् है अर्को। त्यसै गरी सर्वस्व दान छ, सर्वस्व दान। अर्को छ शस्त्रास्त्र। शस्त्रास्त्र हेर्नुहोस् है, शस्त्रास्त्र। त्यसै गरी शिष्टता, शिष्य। शिष्टता। अर्को छ शिष्य। हेर्नुहोस् है, शिष्टता र शिष्य छ। अब यहाँ ख्याल गर्नुहोस् त, यो अहिले तपाईँलाई यो 14 नम्बर के छ त, उच्चारण गरेर भनेको छ। के भनेको छ त? उच्चारण गरेर भनेको छ। पहिला यसलाई तपाईँले बोल्नुहोस् भनेको छ, आवाज निकाल्नुहोस् भनेको छ है त। ध्रुपद। ध्रुपद हेर्नुहोस् है, ध्रुपद। यहाँ हेर्नु त, ध्रुपद। यो ध्रुपदमा तपाईँले बोल्नु पर्यो। के भन्नु पर्यो? ध्रुपद। अर्को त्यस्तै छ फुर्सद। फुर्सद। फुर्सद हेर्नुहोस् है, यहाँ हामीले चाहिँ लेख्दा चाहिँ खुट्टो काटेर, तर बोल्दा खुट्टो काटेर फुर्सद भनेर बोल्छौँ, ध्रुपद भन्छौँ। तर यहाँ ध्रुपद लेखेको छैन। ध्रुपद, फुर्सद, अश्वत्थामा हेर्नुहोस् है, अश्वत्थामा। अश्वत्थामा, द्रोण। के छ त? द्रोण। त्यसै गरी सर्वस्व दान। सर्वस्व दान। यो शब्दहरू पनि ख्याल गर्नु तपाईँले। फेरि यो हिज्जे पनि यसै भित्र छ। ध्रुपद कसरी लेख्ने, फुर्सद कसरी लेख्ने, अश्वत्थामा कसरी लेख्ने, द्रोण कसरी लेख्ने, सर्वस्व दान कसरी लेख्ने, शस्त्रास्त्र कसरी लेख्ने, शिष्टता कसरी लेख्ने। हेर्नुहोस् है यहाँ, शिष्टता। यो पेटतिर आदि छ। शिष्टता कसरी लेख्ने र शिष्य, शिष्य पनि कसरी लेख्ने भनेर तपाईँलाई यो नि पेटतिर आदि छ। यो पेटतिर आदि छ। यो शिष्य यसरी तपाईलाई चाहिँ यो उच्चारण गर्न ध्रुपद, फुर्सद, अश्वत्थामा, द्रोण, सर्वस्व दान, शस्त्रास्त्र, शिष्टता, शिष्य भनेर तपाईलाई चाहिँ यसरी यो उच्चारण गर्न लगाएको छ। ल बोल्नुस् त, उच्चारण गर्नुस् त। यसरी तपाईले कम्तीमा यसलाई चाहिँ 5 पटक दोहोऱ्याउनु त। ध्रुपद, फुर्सद, अश्वत्थामा, द्रोण, सर्वस्व दान, शस्त्रास्त्र, शस्त्रास्त्र हैन, शस्त्रास्त्र, शिष्टता, शिष्य। यो तपाईले ल कम्तीमा 5 पटक दोहोऱ्याएर पढ्नुस् त।
ल उच्चारण गर्नु भयो नि त द्रुपद फुर्सद अश्वत्थामा द्रोण सर्वस्वदान शस्त्रास्त्र शिष्टता शिष्य उच्चारण गर्नुभयो है। आयो नि तपाईँहरूलाई यो दुईटै हेर्नुहोस् है। यो लेख्ने कसरी, यसको वर्णको संरचना कसरी, यो कसरी लेख्ने, यो कसरी हेर्नुहोस् है। यो के अरे वर्णहरू प्रत्येक अश्वत्थामा द्रोण कसरी लेख्ने, सर्वस्वदान कसरी लेख्ने, यसलाई भन्छ हिज्जे है। त्यसै तपाईँले एउटैमा उच्चारण पनि मिल्छ हिज्जे पनि मिल्छ। हेर्नुहोस् है। अब नम्बर 15 मा हेर्नुहोस् है त। अब यो 14 तपाईँले बुझ्नुभयो, यो चाहिँ उच्चारण गर्ने हो। अब 15 मा हेर्नुहोस्। अब 15 मा हेर्नुहोस् है त। 15 मा तलका शब्दहरू पढेर वर्णको भिन्नताले हुने फरक अर्थ शीर्षकलाई सोधेर बुझी वाक्य प्रयोग गर। तलका शब्दहरू पढेर हेर्नुहोस् है। तलका शब्दहरू पढेर वर्णको भिन्नताले हुने फरक अर्थ, वर्णको भिन्नताले हुने फरक अर्थ हेर्नुहोस् है। वर्णको भिन्नता हुने फरक अर्थ शिक्षकलाई सोधेर बुझी वाक्य प्रयोग गर। सोधेर बुझी वाक्यमा प्रयोग गर। ल हेर्नुहोस् है। यहाँ तपाईलाई अब केही शब्द दिएको छ, त्यो शब्दको चाहिँ वर्णको भिन्नता हेर्नुहोस् है। वर्णको भिन्नताले यो कुन कुन वर्ण हुँदा के चाहिँ अर्थमा चाहिँ फरक हुन्छ। तलका शब्दहरू पढेर वर्णको भिन्नता हुने फरक अर्थ, एउटा वर्ण फरक हुँदा त्यसको अर्थ पनि फरक हुन्छ। त्यो अर्थ चाहिँ बुझेर वाक्य प्रयोग गर, शिक्षकसँग सोध भनिएको छ है त। अब यहाँ हेर्नुहोस् त शब्द के छ त, दिल र दिल छ। हेर्नुहोस् है। यहाँ हेर्नुहोस् है त। यो दिल छ अनि अर्को छ दिल। यहाँ पनि ल छ, यहाँ पनि ल छ, यहाँ ड छ, यहाँ द छ, यहाँ पनि इ छ, यो पनि इ हो। हेर्नुहोस् है। यहाँ ड र यहाँ द मात्रै फरक छ, नभए अरू सेम छ। हो कि हैन। यहाँ पनि यो डलाई डी छ, यहाँ पनि दलाई दी छ, यहाँ पनि ल छ, यहाँ पनि ल छ, तर के फरक छ, यहाँ ड छ, यहाँ द छ। यसको अर्थ र यसको अर्थ फरक तपाईले छुट्याउनु पर्छ र वाक्य प्रयोग गर्नुपर्छ। त्यसैगरी डर र दर हेर्नुहोस् है। डर र दर, यहाँ ड छ, यहाँ द छ, यहाँ र छ, यहाँ र सेम सेम छ है त। डर र दर। त्यसैगरी अर्को छ घर सर। हेर्नुहोस् है। घर र सर। त्यसैगरी अर्को भन्नुहोस् त के छ, रहर र सहर। रहर सहर। त्यसैगरी अर्को छ सुकार्य कुकार्य। सुकार्य कुकार्य। अब त्यसैगरी छ अर्को संयोग वियोग।
छ पर्वत सर्वत। पर्वत सर्वत सर्वत। त्यसै गरी मन र तन। मन अर्को तन। बालक र पालक। लक अर्को पालक। अब यहाँ हेर्नुहोस् है त, मैले तपाईलाई अघि नै भने यहाँ ड छ यहाँ द छ, अरु सबै सेम छ, तर यसले दिने अर्थ र यसले दिने अर्थ फरक छ। दिलको अर्थ छुट्टै हो, दिलको अर्थ छुट्टै हो। यो डर पनि यहाँ पनि र छ, यहाँ ड छ, यहाँ ड छ, यहाँ द छ, यो पनि फरक छ, यसको अर्थ फरक छ। यो घरमा यहाँ घ छ यहाँ स छ, यहाँ पनि र छ यहाँ पनि ड सेम छ, तर यो घ र स ले गर्दा यसको अर्थ छुट्टै छ, यसको अर्थ छुट्टै छ। अब यहाँ र हर छ यहाँ स, यो ह र र यहाँ पनि सेम छ, ह र र यहाँ पनि सेम छ, तर यहाँ र छ यहाँ चाहिँ स छ। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ सु छ यहाँ कु छ, अरु कार्य सेम छ, यहाँ सु छ यहाँ कु छ, यहाँ कार्य दुईटैमा सेम छ, तर यसको अर्थ र यसको अर्थ फरक छ। अब यहाँ सम छ यहाँ बी छ, यहाँ पनि योग छ यहाँ पनि योग छ। हेर्नुहोस् यहाँ पनि योग छ, सेम छ, यहाँ सम छ यहाँ बी छ, तर यसको अर्थ र यसको अर्थ पनि फरक छ। अब यहाँ पर्वत छ यहाँ सर्वत छ। हेर्नुहोस् है, अब यहाँ पर्वत छ यहाँ चाहिँ सर्वत छ। अब यहाँ पर्वत र सर्वत हेर्नुहोस् त, यहाँ पर्वत छ यहाँ सर्वत छ, हुन त यो ब छ यहाँ व हो। अब यहाँ हेर्दाखेरिमा ओ त उस्तै लाग्छ, यहाँ प र यहाँ स फरक छ, त्यसले गर्दा पनि यसको अर्थ पनि धेरै भिन्नता छ। यहाँ मन छ यहाँ तन छ। हेर्नुहोस् है, यहाँ न लास्टमा छ, अगाडि म अगाडि त छ, यही वर्ण फरक छ, तर दुईटैको अर्थ पनि फरक छ। यहाँ बालक छ यहाँ पालक छ, लक दुईटैमा बराबरी उस्तै छ, तर यहाँ बा छ भने यहाँ पा छ। एउटै वर्ण फरक हुने बित्तिकै शब्दको अर्थमा फरक हुँदो रहेछ, त्यसैले यो वर्णको महत्त्व हुन्छ। अब तपाईले सबैको अर्थ जान्नु पर्यो, जानेर तपाईले हरेकको वाक्यमा प्रयोग गर भनेको छ है त। म तपाईलाई यी फरकको अर्थ बताइदिन्छु, तपाईले वाक्यमा प्रयोग गरेर देखाउने है त। म तपाईलाई अब यो डिल भनेको छ नि, हेर्नुस्, यो डिल भनेको चाहिँ तपाईको के रे जमिनमा चाहिँ आली होला, आलीको छेउलाई भनिन्छ डिल। हेर्नुस् है, डिलबाट लडिन्छ नि त, तलतिर पसिन्छ, त्यसै डिल भनेको चाहिँ छेउ हो। जस्तै हाम्रो के रे घर कम्पाउन्डमा वाल लाग्छ भने पनि त्यो वालको छेउमा नबस, डिलमा नबस, लडिन्छ भन्छ नि, हो त्यो डिल हो। भने दिल भनेको चाहिँ मान्छेको मनभित्रको भावना हो, दिल भनेको मन हो। यो डिल भनेको चाहिँ कुनै ठाउँको चाहिँ छेउ हो भने दिल भनेको चाहिँ मन हो। के हो त? मन हो। हेर्नु त, एउटा वर्ण फरकले चाहिँ अर्थमा कति फरक ल्यायो त? कहाँ डिल चाहिँ लडिने ठाउँ छेउ भन्ने अर्थ लाग्छ, कहाँ दिल भनेको चाहिँ मान्छेको मन भन्ने अर्थ लाग्छ। एउटै वर्ण फरकले के गर्यो त? अर्थमा यति धेरै फरक ल्याएको छ। अर्को हेर्नु त, डर भनेको चाहिँ त्रास हो। डर भनेको त्रास हो, चाहिँ हामीलाई मन के रे पीर पर्ने, डराउने हो, त्रास हो डर भनेको। डर भनेको चाहिँ खानेकुरा हो। व्रत बस्नु अगाडि व्रतालुहरूले चाहिँ टन्न खानलाई हामी के भन्छौँ त? दर, अर्थात् मिठो मिठो कुरो खानलाई भनिन्छ दर। व्रत बस्नु अगाडि खानलाई दर भनिन्छ। डर भनेको चाहिँ त्रास हो। हेर्नु त, एउटै वर्ण फरकले कत्रो फरक अर्थ फरक पार्यो। यो कहाँ त्रास, कहाँ यो चाहिँ मिठा मिठा कुरा, खाने कुरा आयो। त्यसै गरी अब घर हेर्नु त, त्यसै गरी घर हेर्नु त, घर भनेको बस्ने ठाउँ, सर भनेको चाहिँ अब यो सरको पर सर, अलि पर जा सर मान्छे भन्छ नि, चाहिँ नजिकबाट पर जा। अब यो घर भनेको बस्ने घर भयो,
सर भनेको चाहिँ अलि पर जा भन्ने अर्थमा सर अर्थ हुन्छ। पर सर पर जा भन्ने अर्थमा ठाउँ छोड, यो सर भनेको चाहिँ ठाउँ छोड भन्ने अर्थमा लाग्छ है त। कहाँ ठाउँ छोड्ने, अब एउटा यहाँनिर रहेछ यहाँनिर रहेछ, यो घर र यो सब मात्रै फरक हो। यो घरले चाहिँ बस्ने घर जाउँछ भने सहरले चाहिँ ठाउँ छोड भन्ने अर्थ लाउँछ। यसरी यो पनि फरक छ। त्यसै गरी रहर र सहर छ नि त, रहर र सहर। रहर भनेको हेर्नुहोस् है, यहाँ पनि हर यहाँ हर छ, यहाँ र यहाँ स फरक छ। यसले गर्दा रहर भनेको इच्छा हुन्छ, रहर भनेको के हुन्छ त इच्छा हुन्छ। सहर भनेको चाहिँ अब के अरे भौतिक पूर्वाधारले विकास भएको चाहिँ बाक्लो समुदाय भएको बिजनेस व्यापार भएकोलाई हामी सहर भन्छौँ। रहर भनेको इच्छा हो, सहर भनेको चाहिँ विकसित चाहिँ गाउँ हो होइन। रहर भनेको इच्छा भयो भने सहर भनेको चाहिँ विकसित गाउँ हो होइन। सबै सुविधाहरू भएको बिजुली पानी बत्ती सब भएकोलाई हामी सहर भन्ने गरेका छौँ। बाक्लै व्यवसाय बिजनेस भएकोलाई हामी सहर भन्छौँ। त्यसैले रहर भनेको इच्छा भयो भने सहर भनेको त बस्ती भयो। त्यसैले यहाँ हर हर दुईटैमा सिम, यहाँ नि हर छ यहाँ नि हर छ, तर यहाँ र यहाँ स फरक छ। यही वर्णले गर्दा अर्थमा चाहिँ फरक ल्याएको छ। अब यहाँ अन्त सुकार्य र कुकार्य। सुकार्य भनेको राम्रो काम, कुकार्य भनेको चाहिँ खराब काम। हेर्नु त यसैमा स र क मात्रै फरक। अब सु त यहाँ पनि छ, उ यहाँ पनि छ, उ यहाँ पनि छ, कार्य यहाँ पनि छ, कार्य यहाँ पनि छ, मात्रै स र क फरक हो। स आउने बित्तिकै यहाँ चाहिँ असल राम्रो काम भनिन्छ भने कुकार्य भन्ने बित्तिकै खराब काम भनेर चाहिँ हामी बुझ्छौँ। अब सुकार्य भनेको असल काम, कुकार्य भनेको गलत काम, खराब काम, गर्न नहुने काम अर्थ लाग्छ। तपाईँले यसरी यसको अर्थ बुझेपछि यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अब यो अर्को छ भने त संयोग र वियोग। संयोग भनेको चाहिँ अब के अरे संयोग भनेको अब कहिलेकाहीँ के अरे भवितव्य त्यस्तै किसिमले संयोगको अर्थ हुन्छ। चाहिँ के अरे मिल मेल मेल भन्ने अर्थ हुन्छ संयोग। अब भेटिने भन्ने अर्थ हुन्छ संयोग। तर यो वियोग भनेको चाहिँ छुट्टिने हुन्छ। हेर्नुहोस् है त, संयोग र वियोग। अब कहाँ यहाँ पनि योग छ यहाँ पनि योग छ, तर यहाँ चाहिँ सम छ यहाँ चाहिँ बी छ। यही दुईटा वर्ण फरक हुने बित्तिकै दुईटैको अर्थ पनि के त फरक छ। अब कहाँ संयोग कहाँ वियोग। अब तपाईँसँग मेरो त संयोगले भेट भयो अचानक। यो संयोग भनेको अचानक भन्ने अर्थमा, हेर्नुहोस् है, यो अचानक भन्ने अर्थमा संयोग अर्थ हुन्छ अचानक, एक चाहिँ के अरे थाहा नदिकन भन्ने अर्थमा भने। वियोग भनेको चाहिँ छुट्टिने अर्थमा हुन्छ। कहाँ यो अचानक कहाँ यो छुट्टिने। त्यसैले यो एउटै वर्णले अर्थमा फरक पारेको छ। अब पर्वत र सर्वत हेर्नु त, पर्वत र सर्वत। पर्वत भनेको पहाड भयो, अब चाहिँ माउन्टेनहरू भयो होइन। अब चाहिँ हिम श्रृङ्खलाहरू भए, पर्वतहरू भए। अब चाहिँ अब यस्तो यो शिखरहरू पर्वत भयो, पहाड भयो होइन, पर्वत भयो। अब यो पर्वत भनेको पहाड, सर्वत भनेको चाहिँ पानीमा चाहिँ कागती चिनी अथवा सक्खर हालेर मिसाएर बनाएको सर्बत हुन्छ। अब चाहिँ मरिच हालेर बनाएको खानेकुरा हुन्छ। यसमा यो व्रत र व्रत एउटै छ, तर यो पर स फरक हुने बित्तिकै यसले पनि शब्दमा भिन्नता ल्याएको छ, शब्दमा फरक ल्याएको छ। त्यसैले पर्वत भनेको पहाड भने, सर्वत भनेको चाहिँ खानेकुरा। अब चाहिँ पानीमा चाहिँ चिनी मरिचहरू मिसाएर खाना बनाएको सर्बत मानिन्छ। अब मन र तन हेर्नुहोस् है, मन भनेको चाहिँ के अरे मान्छेको मनभित्र भावनालाई हामी मन भन्छौँ होइन, त्यो देखिँदैन। अब तन भनेको चाहिँ शरीर हो, मन भनेको चाहिँ विचार हो भने तन भनेको चाहिँ शरीर हो। अब यसरी यसको पनि फरक छ। अब यहाँ बालक र पालक। बालक भनेको चाहिँ बच्चाहरू, पालक भनेको चाहिँ पाल्ने हुन्छ है, पाल्ने हुन्छ। अब कहाँ बालक भनेको सानो मसिना नानीहरू भयो भने पालक भनेको पाल्ने मान्छे, पाल्ने गरेमा के भन्ने अर्थमा लाग्छ। यसरी हेर्नु त एउटै वर्ण फरक हुँदाखेरिमा शब्दको अर्थमा चाहिँ भिन्नता आएको छ। अब तपाईँ त्यही भिन्न अर्थ अनुसार तपाईँले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, प्रत्येक शब्दको के भनेको छ बुझी वाक्यमा प्रयोग गर भनेको छ। तपाईँले चाहिँ जस्तै डिल एउटा शब्दलाई, यो डिल शब्दलाई तपाईँले वाक्यमा प्रयोग गर्नु पर्यो भने डिल लेखेर चाहिँ मेरो घर अगाडि
बसेको दिलमा सर्प बसेको छ लेख्नुभयो भने हेर्नुहोस् है, दिलमा सर्प बसेको छ यति लेखे पनि पुग्छ। दिलमा सर्प बसेको छ यति यति लेखे पनि हुन्छ। यो माथिको नलेखे पनि तपाईँले चाहिँ अब दिलमा के को दिलमा हेर्नुहोस् है, आलीको दिलमा, यहाँ आलीको दिल लेखे पनि हुन्छ है। हेर्नुहोस् आलीको दिल लेखे पनि आली तपाईँले बुझ्नुहुन्छ है। आलीको दिलमा सर्प बसेको छ, आलीको दिलमा सर्प बसेको छ भन्नु भने पनि यो दिलको अर्थ तपाईँले बुझ्नुहुन्छ है त। यसरी वाक्य प्रयोग। त्यसरी दिल भनेको चाहिँ अर्को दिल छ भने चाहिँ के अरे बिरामीको दिल नदुखाऊ होइन। हेर्नुहोस् है, बिरामी मान्छेको दिल नदुखाऊ भन्यो भने पनि मन भन्ने अर्थ भयो, बिरामी मान्छेको दिल नदुखाऊ वाक्य प्रयोग। यसै तपाईँले हरेक शब्दलाई चाहिँ वाक्य प्रयोग गरेर चाहिँ देखाउनु पर्ने हुन्छ। यसरी देखाउनुहोस्। ल आजलाई तपाईँलाई यति नै, यो सबै गरेर ल्याउनुहोस् है भोलि।